नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अभय कुमार, एउटा साहित्यिक व्यक्तित्व, एउटा साहित्यकार। समाजको त्यो साहित्य त्यस्तो वस्तु हो जो समाजको दर्पणको काम गर्छ। समाजमा जे देखिन्छ, जे भोगिएको हुन्छ, समाजमा कस्तो अवस्था छ, त्यसको ऐना अर्थात् दर्पणको काम साहित्यले गर्छ। यसो पनि भन्ने गरिन्छ, अपरिपक्वता पत्रकारिता र त्यसको परिपक्व रूप साहित्य, यसो पनि भन्ने गरिन्छ। म आज अभय कुमार उहाँसँग उहाँको साहित्यिक व्यक्तित्व र साहित्य हो के लगायतका विविध विधामा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। बताइदिनुहोस् त, यो साहित्य एउटा मानिसको विविध रूपहरू हुन्छ कि यो साहित्यतर्फ मान्छे आकर्षित केले हुन्छ? अर्थात् मानिस साहित्यकार कसरी बन्छ? त्यो उसको प्रकृतिसँग लगावको उपज हुन सक्छ, अथवा उसको मानसपटल, उसको मस्तिष्कले उसलाई त्यसतर्फ प्रेरित गर्छ कि यो साहित्यकार हुने प्रस्थान बिन्दु अलिकति यहाँको अनुभव सुनाउन। मलाई के लाग्छ कि साहित्यकार र अरू मान्छेमा धेरै फरक हुँदैन, तर साहित्यकारको सेन्सिटिभिटी अलिकति गहिरो हुन्छ। तो साहित्यकार जस्तो केही इभेन्ट भएपछि, केही घटना भएपछि साहित्यकारको को दिलमा र मस्तिष्कमा प्रभाव अलिकति गहिरो हुन्छ र त्यो घटना र त्यो इभेन्ट पछि एउटा इच्छा जाग्छ कस्तो त्यसको बारेमा मानवीय संवेदनशीलता को उजागर गर्नेको प्रयास साहित्यकार गर्ने सक्छ। त्यो त्यस्तो सेन्सिटिभिटीको कुरा हो, संवेदनशीलताको कुरा हो। सजगता पनि छ साहित्यकारमा। एउटा सजग व्यक्ति कस्तो के भइरहेको छ, तो उहाँको साहित्यिक एक्सप्रेसनमा इन्डिभिजुअल भोइस हो। तो आफ्नो एकदमै एउटा मान्छेको वान इन्डिभिजुअल्स भोइस सामने आउँछ। तो त्यहाँ पनि अलिकति फरक छ। साहित्यकार अर्को मान्छेमा सजगता हो, संवेदनशीलता हो र कला पनि हो। संवेदनशीलता र सजगता पछि कला पनि हुनुपर्छ। कस्तो एक्सप्रेस गर्ने, त्यो प्रमुख कुरा हो। तपाईँ कविता पनि राम्रो लेख्नु हुँदो रहेछ होइन? तपाईँका गीतहरू क्षेत्रीय यो सार्क सम्मेलनताका एउटा यहाँका रचनाहरू, गीतहरू पनि यहाँले रचना गर्नुभएको रहेछ, त्यो सुनिएको थियो। यो विविध विधामा नि गद्य र पद्य भन्छ नि अघि। त तपाईँको म अहिले एउटा अभय कुमारको एउटा यहाँका सामुन्ने म आदरणीय दर्शकबेनलाई अभय कुमार उहाँले लेखेको विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका विविध, जस्तै पशुपतिनाथका बारेमा यहाँले लेख्नु भएको छ कि, त्यस्तै पाटन क्षेत्रको त्यो सङ्ग्रहालय क्षेत्र लगायत पाटन दरबार स्क्वायरका, भक्तपुर दरबार स्क्वायरका, त्यसै गरी बसन्तपुरका यो प्रकृति अर्थात् हाम्रा सम्पदाहरू, यो यसका बारेमा यहाँको जो प्रस्फुटन पनि यो केले प्रेरित गर्यो, यो पार्टको अलिकति बताइदिनुहोस् त। यहाँको विश्व सम्पदा स्थल त्यस्तो अद्भुत छ। म त्यहाँ भिजिट गर्ने गएँ र भिजिटपछि आफ्नोमा एकदम से कविता जस्तो विचार स्फुटित भयो र हेरेपछि नेपालको विश्व सम्पदा स्थलहरू हेरेपछि म एकदम आफ्नो कवितामै
पाए र कविताको सृजन गरे। तो हेरेपछि त्यस्तो जस्तो चिनगारी जस्तो हुन्छ, एक्सपिरियन्स हुन्छ र त्यसपछि तपाईँ बिना कविता लेखे शान्ति, प्रस्फुटन भयो, मिल्दैन, शान्ति मिल्दैन। तो मैले यो सबैको बारेमा, सबै विश्व सम्पदा स्थलहरूको बारेमा मैले कविता लेखेँ। त यो यसो हेर्दाखेरि नि जीवन र जगतलाई बुझ्ने जस्तो मानिसका अनेक रूप हुन्छन् हैन। एउटा साहित्यकारले चाहिँ साहित्यमा डुबेको मान्छेले यो मानव जो जीवन छ यसलाई बुझ्ने र साधारण मानिसमा को बुझाइमा के भिन्नता हुन्छ, तपाईको आफ्नो दृष्टिकोण हामी हाम्रा दर्शकबिनलाई सेयर गरौँ न। यहाँ चाहिँ वास्तवमा एउटा भारतीय नागरिक भए पनि नेपाली राम्रो बोल्नु हुँदो रहेछ, राम्ररी बुझिसक्नु भएको रहेछ कि त्यो एकदम सर्ट पिरियडमा। एक कविता पढ्छु विश्व सम्पदा स्थलको बारेमा। यो कविता यहाँको एउटा सुनौँ हामी र प्रस्तुत गर्छु कस्तो डिफरेन्स हुन्छ। तो जस्तो मैले चाङ्गु नारायण हेरेँ, मैले के चाङ्गु नारायणमा के हेरेँ र आम दर्शकले के हेर्ने हुनुहुन्छ। एउटा सर्वसाधारण एउटा सामान्य मानिसले हेर्ने चाँगु नारायण र एउटा साहित्यिक व्यक्तिले हेरेको चाँगु नारायणमा के भिन्नता छ हामी त्यो सुनौँ यहाँको कविताबाट प्लिज। चाङ्गु नारायण। क्षितिज झुन्ला झैँ ढुङ्गा का भन्ज्याङहरू मानव गरुडको अदृश्य पन्जाबाट अन्तरिक्षमा झुन्डिरहेको म मन्दिर। कामधेनुको दूध वर्षा भइरहेछ आकाशबाट। नागबेली पर्दै घस्रिरहेछ जमिनमा। श्याम वर्णी ईश्वरमा रूपान्तरित कालो नाग। दहीको सेतो समुद्रमा विष्णु अझै निद्रा मग्न छन्। आफ्नो आदिम इच्छाको आवरणमा बेरिएर जस्केलोबाट एक्ली कुमारी चिहाइरहेकी छिन्। यो चाङ्गु नारायणको बडा यहाँको एउटा दृष्टिकोण है कि यो चाहिँ एउटा साहित्यकार नि जीवनलाई उसले हेर्ने दृष्टिकोण र प्रकृतिप्रति हेर्ने उसको दृष्टिकोण अलि अलग अलग रूपमा कता कता साहित्यकारहरू हराएको जस्तो। कतिपय मानिस एउटा साहित्यकार सामान्य मानिसभन्दा पृथक हुन्छ र त्यो समाजमा एबनर्मल जस्तो पनि देखिन्छ भनेर भनिन्छ। जस्तै विभिन्न हाम्रा पूर्वजहरू साहित्यकारहरू रविन्द्रनाथ टैगोरदेखि लिएर तपाईँ नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने लक्ष्मीप्रसाद देवकोटा, उहाँको बारेमा बालकृष्णसम्मदेखि लिएर एज अ होल तपाईँ जो साहित्यिक व्यक्तित्वहरू छन् त्यो हाम्रो समाजका त्यत्रा ठुला निधि, तर समाजले चाहिँ अलि अल्ट्रा त्यस्तो क्यारेक्टर त्यो देखाउँछ। यो किन अलिक पृथक किन देखिया छ, समाजमा भएका जो मानवभन्दा अलिकति पृथक देखिन्छ, यो यसको के कारण हुन सक्छ? यसको कारण छ भ्यूमा अन्तर। तो कस्तो जस्तो एउटा साहित्यकार र कवि दुनियाँ हेर्छ र अरू मान्छे साधारण मान्छे हेर्नु हुनुहुन्छ, त्यसमा डिफरेन्स छ र यो भ्यूको डिफरेन्स आएपछि जीवनको शैलीमा पनि डिफरेन्स आउँछ। तो भन्छ सबै साहित्यकार विश्व नागरिक हुनुहुन्छ, ग्लोबल सिटिजन हुनुहुन्छ। साहित्यकार कविहरूको लागि यो रियालिटीमा उहाँको पैर हुँदैन। तो त्यहाँ आइडियल मान्छे हुनुहुन्छ, आइडियलिजममा विश्वास गर्नुहुन्छ। तो त्यस्तो यो सर्वसाधारणको लागि यो साहित्यकारहरू एउटा फ्रिन्ज एलिमेन्ट हुनुहुन्छ समाजको। जस्तो प्रकृतिको लक्ष्मीप्रसाद देवकोटाको बारेमा पनि मैले कविता लेखेको छु र यहाँको प्रकृतिको बारेमा पनि कविता लेखेको छु। तो जस्तो यो पहाडहरूमा कस्तो हेर्छु एउटा कविता छ। प्रकृतिसँग सम्बन्धित सुनाउनुहुन्छ कि लक्ष्मीप्रसाद देवकोटाको सुनाउनुहुन्छ? तपाईँ प्लिज एउटा प्रकृतिसँग सम्बन्धित सुनौ, त्यसपछि फेरि हामी लक्ष्मीप्रसाद देवकोटाको त्यो व्यक्तित्वलाई यहाँले कसरी उजिल्याउनु भएको रहेछ र प्रकृति प्रेम सुनौ त। त्यो पर्वतहरूमा आफूलाई विलीन गराउन चाहन्छु तिम्रो प्राचीन विशालतामा।
फर गर्दै सरर झरिरहेका पत्तकरहरूमा, मनसुनको मुसलाधारे बरसातमा एक प्रेमीको प्रेमिलो स्पर्श जस्तो सरसर हावाको निश्वासमा। पर्वतहरू मलाई तिम्रो प्राचीनतामा लीन हुन देऊ, तिम्रा भिरालाहरूमा छरिएका सूर्य किरणमा भिज्न देऊ, तिम्रो घना हरियालीको एक हिस्सा बन्न देऊ, तिम्रा शिखरहरूमा चिरबिराइरहेका चराहरूको आवाज बन्न देऊ, मलाई तिम्रै श्वासमा एकाकार हुन देऊ। पर्वतहरू, तिम्रा बादलहरूलाई मेरा सखा बन्न देऊ र चन्द्रमालाई मेरा पथ दर्शक, तिम्रा खोलाहरूलाई मेरा अवरोह र शिखरहरूलाई मेरा आरोह बन्न देऊ। पर्वतहरू, बाख्राहरूको चरण बन्न देऊ मलाई, उन्नियोको सुवास बन्न देऊ मलाई, तिम्रो भिजेको धरतीका चिराहरूको वास बन्न देऊ मलाई, तिम्रो चेरीको सौन्दर्य बनेर फुल्न देऊ मलाई। यो कस्तो बेलामा चाहिँ यो प्रस्फुटित हुन्छ, फुर्छ भन्छ नि, फुर्छ। एउटा कुन बेला यहाँलाई त्यस्तो भावनाले प्रेरित गर्छ, जुन बेला लेखौँ अथवा केही कोरिहालौँ, यो यस्तो साहित्यिक त्यो व्यक्तित्व त्यो उजिलिन्छ कुन बेला, कस्तो बेला यहाँको मन त्यो मन मस्तिष्कले त्यो कोरौँ जस्तो लाग्छ? पर्वतहरू मैले म पोखरा गएको थिएँ, त्यसपछि म धम्पुस गाउँ ट्रेकिङ गरी गएको थिएँ र त्यो बेलामा वक त्यहाँको पगडन्डीमा हिँडेर त्यो बेला यो कविता आफ्नै आप मेरो मस्तिष्कमा आए। त्यस्तो अनुभूति भयो र जस्तो भन्छ भिजिटेसन्स त्यस्तो आउँछ। कविताको लागि वेट गर्नुपर्छ आफ्नोमा। यो के भन्छ, म कविता लेख्न चाहन्छु, जहिले लेख्न चाहन्छु त्यस्तो हुँदैन। त्यो यो कविहरूको अनुभूति आउँछ, जस्तो फुर्छ होइन, आकस्मिक फुर्छ। अनि त्यस बेला चाहिँ के कोरिहाल्ने कि अनि सम्झेर पछि लेख्ने, अथवा त्यो बेला यो के भन्छ मोटामोटी नोट गर्ने, मस्तिष्कमा नोट गर्ने, नोटबुक भएपछि नोटबुकमा नोट गर्ने। त्यो बेलामा त्यस्तो गरेपछि घर आएपछि त्यसको रिफाइन गर्नुपर्छ, फेरि धेरैचोटि एडिटिङ पनि हुन्छ र फाइनल कविता आउनुमा जस्तो मूर्तिको नक्कासी गर्नेको कुरा हो, त्यस्तो नक्कासी गर्नुपर्छ। एक शब्द यहाँ हटाउनु, एक शब्द यहाँ जोड्ने, त्यस्तो सेप दिनुपर्छ। तपाईँको जीवनमा हुन्छ नि सबभन्दा एउटा प्रारम्भ, एउटा लाइफको प्रारम्भ अलि सोधौँ न होइन, शिक्षा प्राप्त भयो, यो साहित्यिक व्यक्तित्व अथवा यो साहित्यप्रतिको लगाव यो कुन बेलादेखि यहाँले आफूलाई यतातर्फ उन्मुख पनि गराउनु? किनभने यहाँको आफ्नो जिम्मेवारी अन्य क्षेत्रमा छँदैछ, तर त्यसका बावजुद पनि साहित्य र त्यो जिम्मेवारी होइन, मानिसको आफ्नो निजी जीवन हुन्छ, एकातर्फ घर परिवारप्रतिको जिम्मेवारी हुन्छ, मुलुकप्रतिको जिम्मेवारी, समाजप्रतिको, अनि सेवा एज अ डे टु डे लाइफलाई अघि बढाउने त्यो अर्को खाले जिम्मेवारी छँदैछ। यहाँको विशिष्ट जिम्मेवारीहरू पनि छन्। त त्यसका बावजुद पनि यो साहित्यमा यहाँले कदम चलाएको चाहिँ कहिलेदेखि, यो पाइला कुन बेला छ? साहित्यको त्यस्तो मेरो मस्तिष्कमा बचपनबाट केही न केही फुर थियो, प्रस्फुटित भइरहेको थियो। तर म फर्मली कवि थिएन, कविता लेखेको थिएन। तर मेरो माइन्डमा एकदमै कविता यो त्यस्तो लय आउँछ, रिदम आउँछ न, आइरहेको थियो। तर मैले यो कविताको सुरुवात मैले 10 वर्ष अगाडि लेख्नको सुरुवात गरेँ मस्कोबाट। रुस गएपछि यो मैले कविताको त्यहाँको एकदम त्यसपछि मेरो सँग समय पनि धेरै थियो। मैले आफ्नो जीवनमा यो रोटीको यो के भन्छ
तो जीवन अर्पणको व्यवस्था भइसकेको थियो। त त्यसपछि समय थियो, मेरोसँग समय थियो र मेरोसँग प्रेरणा पनि थियो। कुनै त्यस्तो घटनाले प्रभावित पार्यो यहाँलाई जसका कारण यस दिशातर्फ पनि मैले केही गर्नुपर्छ अर्थात् स्टेप चाल्नुपर्छ भन्ने कुनै त्यस्तो इभेन्टले प्रभाव पार्यो? तो त्यहाँ गएपछि, रुस गएपछि त्यहाँको इमेन्स ब्युटी, त्यस्तो सुन्दरता थियो त्यहाँ र यो आफ्नो परिवेशबाट फरक परिवेश थियो। तो त्यो पनि जरुरी छ। तो त्यो फरक परिवेशमा र फरक संस्कृतिमा कस्तो, तो मलाई लाग्छ साहित्यिक सृजनको लागि, काव्यात्मक सृजनको लागि यो जरुरी छ, केही फरक परिवेश, केही फरक संस्कृति, केही फरक सभ्यता। तो त्यसको रिस्पोन्समा कविको कविता आउँछ। तो मलाई लाग्छ त्यो इभेन्ट थियो, त्यो इभेन्ट हराइजन जस्तो थियो, त्यहाँ वाटरसेड जस्तो थियो। तो एक गएपछि त्यहाँ यो प्रस्फुटित भयो, त्यो ट्रिगर जस्तो थियो। त कुनै त्यस्तो साहित्यिक व्यक्तित्वहरू, त्यो पारिवारिक कुनै त्यस्तो पृष्ठभूमि पनि छ कि यहाँको फ्यामिलीमा पनि कुनै त्यस्तो? मेरो फादर तो टिचर हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो र घरमा उहाँसँग रामधारी सिंह दिनकरको रश्मिरथी थियो। तो उहाँ त आफ्नो साहित्यकार हुन्थ्यो न, उहाँ तर घरमा किताबहरू धेरै थियो र मैले कविताको सुरुवात तो यो क्लासमा, जस्तो क्लास 1-2 मा आउँछ नो कविताहरू हुन्छ, कालो बादल त्यस्तो। यो थर्ड क्लासमा मैले पढेको थिएँ एउटा कविता गोपाल सिंह नेपालीको, खड़ा हिमालय बता रहा है डरो न आंधी पानी से, खड़े रहो तुम निश्चल होकर हर संकट तूफानी में। तो त्यस्तो यो त्यो बेला यो त्यस्तो कविताको पहिलो परिचय त्यसबाट हुयो। त्यसपछि मैले रामधारी सिंह दिनकरको रश्मिरथी पढेँ, मलाई एकदमै निकै लाग्यो र मैले लगातार त्यसपछि पढेँ र अहिले पनि रामधारी सिंह दिनकर मेरो एकदमै फेभरेट कवि हुनुहुन्छ। फेरि हाम्रो सभ्यता र संस्कृतिमा कविताको धेरै महत्त्व छ। तो त्यस्तो मन्त्रहरू संस्कृतमा सबै श्लोकहरू कविता हो। तो कविताको सुरुवात हाम्रो जीवनमा एकदमै बचपनबाट सुरु हुन्छ। यो गाउँहरूमा, नाटकहरूमा सबै कवितामै नाटक हुन्छ। तो त्यस्तो लोरी यो थियो, अल्लाह र उदलको यो फोक भन्छ, फोक म्युजिक जस्तो लोकगीत थियो र त्यो सुने आएपछि एकदम फेरि फिल्मी गीतहरूको गाना, त्यसमा पनि कविता जस्तो एकदमै लिरिक्सहरू, गीतहरू हुन्छ। तो एक खालको हाम्रो जीवन कवितामै हो। तो यो सबै ब्याकग्राउन्ड थियो। त्यसपछि फेरि आफ्नो कविता प्रस्फुटित भए, आफ्नो अंदर कविता प्रस्फुटित भए रुस गएपछि र मैले त्यहाँबाट सिर्जना सुरु गरेँ। बडा महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले, मानव जीवन नै एउटा कविता हो हैन? एकदम युनिभर्स ल्याटिनमा युनिभर्सको मतलब ब्रह्माण्डको मतलब, युनिभर्सको मतलब युनि मिन्स वान, वर्स मिन्स पोएम, कविता। तो पूरा ब्रह्माण्ड एक कविता जस्तो, नामै एक कविता हो, वन वर्स। सृष्टि अनि एउटा दिनचर्या, जीवन अनि त्यसपछि अन्त्य हैन? एज अ लाइफ यो सर्कल चलिरहन्छ कि। तो यहाँलाई कुन खालको जस्तो हुन्छ नि, प्रकृति प्रेमी, प्रकृतिप्रति बढ्ता आकर्षण, अथवा जीवन र जगत, सौन्दर्य जस्तो एउटा लैङ्गिक सौन्दर्यताका कुराहरू गर्छन्, कोही प्रकृति प्रेमका कुरा गर्छन्, कोही अरू डिफ्रेन्ट पार्टको पनि एउटा त्यो प्रेम त्यस दर्शाउँछन्। त साहित्यिक व्यक्तित्वहरूको डिफ्रेन्ट एउटा चोइस हुन्छ। यहाँको ओपिनियन चाहिँ कि यहाँ चाहिँ कुनबाट बढ्ता आकर्षित, यो साहित्यमा लगाव, यहाँको त्यो फुर्ने, त्यो क्षेत्रमा डुब्ने, डुबुल्की मार्ने भन्छ नि हैन? त्यो कुन क्षेत्रले चाहिँ यहाँलाई बढ्ता आकर्षित गरेको छ?
मलाई सबै आकर्षित गर्दै त प्रकृति पनि म आकर्षित हुन्छु, पर्सनालिटीहरू पनि म आकर्षित हुन्छु, प्लेसेस पनि, ठाउँहरू। तो यहाँ धेरै ठाउँको बारेमा पनि कविता छ। मेरो इससे पहिलो किताब दिल्लीको बारेमा छ, द सेडक्सन अफ दिल्ली। तो यो त्यो किताबमा दिल्लीको एकदमै 3000 सालको इतिहासको बारेमा कविता छ, वहाँको मेजर पर्सनालिटीहरूको बारेमा कविता छ। तो यस्तो ठाउँ जस्तै संस्कृति, ठाउँको संस्कृति, मोनुमेन्ट्सहरू, तो विश्व सम्पदाहरू, तो सबै मलाई इन्ट्रेस्ट गर्छ। मलाई के भन्छ कि जे पनि मलाई मुभ गर्छ, जे पनि मलाई इमोसनली अफेक्ट गर्छ, तो त्यो बारेमा म कविता लेख्छु। तो इट कुड बी एनिथिङ, यो टेबल पनि हुनसक्छ, चस्मा पनि हुनसक्छ। तर त्यसबाट एउटा प्रकारको के भन्छ एबिलिटी हुनुपर्छ मुभ गर्नको लागि, इमोसनली टच गर्नको लागि। जस्तो यहाँ एउटा भारतीय नागरिक होइन, त यसो हेर्दाखेरि त्यो भारत र नेपालको जुन खाले सम्बन्ध छ अत्यन्त समीप, उस्तै प्रकृतिको हामी सबै हिसाबले सांस्कृतिक, धार्मिक। कालिदासले म पढिरहेको थिएँ कालिदासको अभिज्ञान शाकुन्तलम, त्यसमा एकदमै हिमालयको बारेमा धेरै कुरा छ। मेघदूतमा पनि जो तो साहित्यिक लगाव हाम्रो एकदमै प्राचीन छ। हाम्रो बीचको जो साहित्यिक एकबाट साहित्यिक जो एकजोट हो, कडी हो, त्यो एकदमै प्राचीन छ। र अहिले पनि यो मलाई लाग्छ जात्राबाट यो एक प्रकारको नयाँ साहित्यिक कडीको निर्माण हो। हामी अब धार्मिक, सांस्कृतिक सबै हिसाबले हामी एकै छौँ होइन। त हाम्रो फेरि भाषा पनि देवनागरी, हाम्रा लिपिहरू पनि हाम्रो देवनागरी छ। त्यसले गर्दा हामी उस्तै छौँ। तपाईँ कुनै त्यस्तो व्यक्तित्व जसका कारणबाट तपाईँ प्रभावित भएको, त्यसको अलिकति सुनौ न। त्यो तपाईँले हाम्रो लक्ष्मीप्रसाद देवकोटाका बारेमा पनि लेख्नु भएको रहेछ, र त्यस्तो साहित्यिक व्यक्तित्व जसबाट यहाँ प्रभावित भएको हुनुहोस्। मैले भानुभक्तको बारेमा पनि लेखेको, सिद्धार्थको बारेमा पनि लेखेको, लक्ष्मीप्रसाद देवकोटाको बारेमा। उहाँको शिक्षा पनि पटनामा भएको थियो। लक्ष्मीप्रसाद देवकोटा, मेरा माता पिता भन्थे मैं ऐश्वर्य देवी लक्ष्मी पुत्र हूँ, यद्यपि जन्म मैले काव्य देवी सरस्वती को सेवा गरें। अंग्रेजी साहित्य पटना पुगेकोमा कानुनको स्नातक बने। मृत्युले सर्वप्रथम मेरा माता पिता माथि हक जमाए, त्यसपछि मेरी कान्छी छोरीलाई आफ्नो क्रूर पन्जामा पारे। मैले आफूलाई भने विद्युतीय झट्काले बिउझाएर बरबराइरहेको टाढा राँचीको मानसिक अस्पतालमा फेला पारे। मेरो कहिले विश्वास रहेन चमत्कारमा, तर एक दिन चमत्कार भयो। म स्वस्थ भएँ र फर्किए प्रिय काठमाडौँ र साहित्य पढाउन थालेँ। यो लामो टिकेन, प्रजातन्त्रको लडाई लड्न, नेपाललाई उज्यालो नेतृत्व दिन स्वयं बनारस निर्वासित भए। अफसोस कान्सरको बिच्छीले ममाथि छिट्टै हक जमायो र मदनलाई नभेटी मरेकी मुना जस्तै अस्ताएमा। बडा यहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो मनोभावनालाई यहाँले उजिल्याउने प्रयत्न गर्नुभएको रहेछ कि बडा मिठो शब्दमा मिठासमा छ त्यो। त्यस्तो साहित्यिक व्यक्तित्वहरू जसका कारणबाट यहाँ प्रभावित हुनुभयो, त्यस्तो कुनै त्यस्तो व्यक्तित्वको बारेमा केही छ यहाँले? त्यस्तो व्यक्ति जसले यहाँलाई बढ्ता प्रभाव जमाउन सफल भएको अरू व्यक्तित्वहरू प्लिज। हजुर, जस्तो हुनुहुन्छ नारायण गोपाल,
उहाँ पनि सङ्गीतमा धेरै रुचि राख्नुहुन्छ हुन्थ्यो र नारायण गोपालको बारेमा यहाँ लेख्नु नारायण गोपाल कविता सङ्ग्रह प्लिज। भन्छन् स्वर सम्राट मधुर स्वर का बादशाह त्रास दिए सङ्गीत सम्राट तर मिठाईको प्रेमीमा व्यस्त चौबाटोमा उभिएको छु धुलो र धुम्बा निल्दै कहिले काहीँ प्रहरीहरू मलाई माला पहिराउँछन् हडतालका बेला क्रुद्ध युवाहरू टायर बाल्दछन् मेरा कानहरू भने मेरा प्रिय गीतहरू र कान्छी मैच्याङ्गलाई सुन्न लालायित हुनुहुन्छन् बाँसुरी सितार र हार्मोनियमको सङ्गीत होइन मेरा कानमा हर्नका कर्कस आवाज पर्दछन् मिठाई त कसले ल्याउँदैन। आदरणीय दर्शकवृन्द हामी साहित्यकार अभय कुमारसँग कुराकानी गरिरहेको छौँ। उहाँको एउटा साहित्यिक व्यक्तित्व र उहाँका 5वटा भन्दा यस्ता कविता सङ्ग्रहहरू अरू जस्तो नेपालसँग सम्बन्धित यी कविता सङ्ग्रह यहाँले देखिरहनु भएको छ। त्यस्तै यीदेखि बाहेक अरू पनि कविता सङ्ग्रहहरू प्रकाशित छन् जस्तै द सिरिक्सन अफ दिल्ली, त्यस्तै रिमेन्स, त्यसै गरी क्यान्डलिङ द लाइट, फलन लिभ्स अफ अटम र एनिमेटिभ लभ। त यो प्रारम्भिक पहिलो यहाँको कविता सङ्ग्रह चाहिँ कुन थियो? एनिग्मेटिक लभ। त्यो अलिकति त्यसको अलिकति व्याख्या गरिदिनुहोस्। तो यो पहिलो कविता मलाई लाग्छ सबै कविको पहिलो कविता प्रेम कविता हुन्छ। तो यो कविता सङ्ग्रहको पुरा नाम थियो एनिग्मेटिक लभ, लभ पोएम्स फ्रम फेरी टेल सिटी अफ मस्को। तो त्यस कलेक्सनमा त्यो प्रस्थान बिन्दु थियो यहाँको होइन? अलिकति सिकारु प्रकृतिको पनि थियो होला, परिपक्वताको अलिकति, तर मैले हेर्न पाइनँ। तर त्यो यहाँको आफ्नो अनुभव सेयर गरिदिनुहोस् न हाम्रो दर्शकलाई। तो त्यस्तो पहिलो एकदमै पहिलो सबै कवि मलाई लाग्छ सबै कविको कविता एउटा प्रेम कविता हुन्छ। तो त्यो प्रेममा कविता प्रस्फुटित हुन्छ, प्रेमको लालसामा कविता प्रस्फुटित हुन्छ। तो यो कविता सङ्ग्रह प्रेमको डिफ्रेन्ट डाइमेन्सन्सको बारेमा थियो। तो त्यो कविताको सङ्ग्रहको नाम थियो इनिग्मेटिक लभ। इनिग्मेटिकको मतलब हो मिस्टिरियस। तो त्यस्तो तो लभको बारेमा तो के लभको बारेमा सबैको आफ्नो आफ्नो मन्तव्य छ र त्यसको बारेमा मैले यो कोसिस गरेँ कविताबाट केही प्रकाश डाल्नेको लागि। तो कुन कस्तो हो के छ मिनिङ र कति जटिलता छ त्यस्तो मैले कोसिस गरेको थिएँ त्यो कविता सङ्ग्रहमा। यहाँको त्यो मनोविज्ञान नै कस्तो देखिन्छ भने एज अ प्रेमसँग सामिप्यता यहाँले त्यो दर्शाउने प्रयत्न गर्नुभएको छ। चाहे त्यो प्रकृति प्रेमको विषय होस्, चाहे त्यो कुनै एउटा विशिष्ट व्यक्तित्वहरू जस्तो साहित्यकार हाम्रा समाजलाई योगदान दिने क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय रूपमा त्याग गरेका व्यक्तित्वहरूप्रतिको यहाँको लगाव देखिन्छ। त्यो यसो घटनाले यहाँका लेखनहरू विविध हेर्दाखेरि यो प्रेम बारेमा चाहिँ अलिकति मानिसका डिफ्रेन्ट एङ्गलबाट बताउने गर्छन्। वास्तवमा प्रेम हो कि? यहाँको एउटा साहित्यकार अभय कुमारको तर्फबाट सुनाउनु यो विषय। तो त्यस्तो एउटा यो प्रेमबाट संसार चल्छ। तो प्रेम तो सबैमा एकदम जस्तो लिन्छ, जस्तो सृष्टिको प्रेमको बिना सृष्टि चल्दैन, सिर्जना। हाँ, तो त्यस्तो यो त्यो सङ्ग्रहमा एउटा कविता थियो, इङ्ग्लिसमा छ। आई वुड नट स्पिक अफ लभ द्याट रन्स इन्टु माई वेन्स nourishing every cell of my existence. Rather, in silence, I would cherish fruits of love. तो यो कविता को के छ कि प्रेम को हामी कुरा गर्दैन, गर्नु जरुरी हुँदैन किनकि यो तो एकदमै नाडीहरूमा बगिरहेको छ र यो हरेक पल हामी
यो त्यसबाट हामी वी आर चेरिसिङ इट एभ्री मोमेन्ट। त त्यस्तो हामी हरेक पल त्यसमा लिन्छौँ र त्यसको बिना यो त त्यही म भन्छु कि प्रेमको कुरा हामी वी विल नट टक अबाउट इट। त यो त एकदमै हामी त्यसको प्रत्यक्ष रूप हौँ, हामी एक्सप्रेसन्स हौँ। त वी आर एक्सप्रेसन्स अफ द्याट द्याट। त त्यो लभको कति डाइमेन्सन छ, अफेक्सन छ, भक्ति छ, यो अहिंसा पनि लभको डाइमेन्सन हो, नन भाइलेन्स, गान्धीजीको नन भाइलेन्स, बुद्धको को अहिंसा। त लभको धेरै डाइमेन्सन छ र त्यसपछि मैले यो कोसिस गरेँ, मात्रै कोसिस गरेँ कि कुनै डाइमेन्सन अलिकति डाइमेन्सन सामने लाउनको लागि, प्रकाश दिनुको लागि पहिलो कलेक्सन। त्यसपछि म प्रकृति और मेरो सेकेन्ड कलेक्सन थियो फलेन लिभ्स अफ अटम। त त्यो प्रकृतिको बारेमा कविता सङ्ग्रह त्यो चाहिँ कहाँ बस्दा यहाँले त्यो फुर्यो? त्यो फलेन लिभ्स सबै मस्कोमा थियो। फलेन लिभ्स अफ अटम फर्स्ट 2 कलेक्सन्स त मस्कोमा मैले लेखेको थिएँ। त यो फलेन लिभ्स अफ अटम थियो कि पतझडमा पत्ताहरू गिर्छ, त त्यो एकदमै गोल्ड जस्तो सोना जस्तो एकदमै कार्पेट बन्छ र हामी त कवि हेर्छ, कति कविको एकदमै त्यस्तो मुभ गर्छ, प्रभावित कविहरू हुनुहुन्छ र आम साधारण मान्छेहरूलाई यो पत्ताहरूको हटाउनुपर्छ जल्दी। तर मेरो लागि यो कविताहरू त्यस्तो सौन्दर्यको रूप हो, त्यस्तो जस्तो पत्ताको गिर्नेमा पनि आनन्द छ, एउटा फिलोसोफिकल आनन्द आउँछ। त प्रकृतिको धेरै कविता सङ्ग्रह मैले गरेँ र त्यसको नाम फॉलन लिव्स, पतझड़ के गिरे हुए पत्ते। तो त्यस्तो मैले नाम राखेँ। अनि यो क्यान्डलिङ द लाइट र रिमेन्स चाहिँ क्यान्डलिङ द लाइट र रिमेन्स सेन्ट पिटर्सबर्गमा लेखेको थिएँ। तो क्यान्डलिङ द लाइट को मतलब थियो कि प्रकाश को कस्तो और प्रकाशमान बनाउनको कुरा हो। तो कस्तो लाइट को अरू तेज गर्नुको कुरा हो, इन्लाइटेनमेन्ट को कुरा थियो। तो त्यहाँ क्यान्डलिङ द लाइट यो फिलोसोफिकल कविताहरूको संग्रह थियो। त्यसमा कविताहरू थियो जस्तो यो पावर को बारेमा कविता थियो, हिरोइज्म को बारेमा कविता थियो। यो तो सबै त्यस्तो एउटा कविता त्यसमा थिए कि ड्रग एन्ड ड्रग एडिक्ट्स। तो त्यसमा थियो कि when we talk of power when we talk of drugs, we don't talk of power, the deadliest drug of all. तो त्यस्तो त्यस खालको कविताहरू थियो। र त्यसपछि रिमेन्स यो लास्ट अन्तिम कविताहरू थियो सेन्ट पिटर्सबर्गबाट। र त्यसमा वहाँको सुन्दरता, प्राकृतिक सुन्दरता र सबै मिलाएर वहाँको पर्सनालिटीहरू जैसे गोगोल साहित्यकारहरू वहाँको ट्रिब्युट थियो, दस्तयेव्स्की, अन्ना अखमातोवा, पुष्किन। तो सबैको बारेमा मैले कविता लेखेको। र नेपाल आएर फेरि अर्को फुर्यो हैन? हाँ, नेपाल आएला फेरि अर्को नयाँ एउटा सिर्जना यहाँ देख्न पायो, यो बडा हो। म अब कार्यक्रमको ठ्याक्क अन्तिमतिर आएँ कि एउटा बताइदिनुहोस्। हजुर, साहित्यकारलाई हाम्रो समाजको संसारको एउटा ऐना, जहाँ नपुगे रवि वहाँ पुगे कवि भन्छन् हैन? त्यस्तै साहित्यकारको मानसपटलमा, मस्तिष्कमा संसार एकाएक त्यो घुम्छ र असाध्य निकट पुगेर उसले आफ्नो व्यक्त गर्छ र समाजलाई के एउटा दिने प्रयत्न गर्छ। तपाईको दृष्टिकोणमा यो अहिलेको जो समाज जुन रूपमा छ, यस उपर सानो एउटा यहाँको प्रतिक्रिया सुनौ अनि त्यसपछि हामी कार्यक्रममा अन्त्य गर्छौँ। एउटा यो जस्तो म सुनाउँछु कविता, डिप्रेसन पठाउनु कि पत्नी। तो समाजको एउटा
तिम्रो प्यास बोकेर म बाख्राहरूसँगै दौडिन्छु, यताउता चारैतिर पहाड उल्किन्छु, बेन्सी झर्छु, झरनामुनि उभिन्छु तिमीलाई सम्झिँदै। साँझ घर फर्केपछि ताराहरूले भरिएका सफा आकाशतिर हेर्छु म, आँखा आँसुले भरिन्छन्, म पनि उड्न सक्ने भए उडेर आउने थिए तिमीनिर। कहिले आउँछन् बाबा नानीहरूको निरन्तर प्रश्न छ, के भनौँ म तिनीलाई थाहा छैन। कहिले काहीँ पिउँछु बिर्सन, कहिले काहीँ बहकिन्छु अरू आई माईसँग नजिकको बस स्टपसम्म। धन्यवाद। यहाँले आफ्ना भावनाहरू व्यक्त गर्नुभयो। हामीले एउटा साहित्यकार अभय कुमार, यहाँको अरू व्यक्तित्व पनि छ, तर एउटा साहित्यकार अभय कुमारसँग हामीले कुरा गऱ्यौँ र यहाँका योगदान र यहाँले निर्वाह गर्नुको भूमिका, त्यसका बारेमा पनि केही उजी ल्याउने प्रयत्न गरौँ। कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभय कुमार, साहित्यकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।